हजुर, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको पनि 96.1118 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ। अनि यो कार्यक्रमको नाम हो के छ नेपाल, के छ नेपाल मात्र होइन के छ संसारभरिका रेडियो कान्तिपुरका श्रोता भनेर सोध्नुपर्छ। जुन ठाउँमा हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, यदि भने ठाउँअनुसार देशअनुसार फरक फरक टाइम छ, तर पनि हामी यदि हामीलाई तपाईँले विभिन्न माध्यमबाट सुन्दै हुनुहुन्छ भने सम्पूर्णमा नमस्ते। मेरो तर्फबाट न्यानो अभिवादन, नेपालको तर्फबाट काठमाडौँमा छौँ हामी अहिले। र आज गुरु पूर्णिमा पनि हो। गुरु पूर्णिमा भन्ने बित्तिकै विद्यालय तह, कलेज तह, युनिभर्सिटीमा पढाउनु हुने गुरुहरूको मात्र होइन कि जीवनमा हरेक कुराहरू हामीले सिकेका हुन्छौँ जो कोही ठुला बडा व्यक्तिहरूबाट। र सिक्ने कुरा भनेको ठुलोबाट मात्र होइन, सानोबाट पनि कहिलेकाहीँ कति कुराहरू जान्न सकिन्छ, आफूभन्दा सानाहरूबाट पनि कति कुरा सिक्ने अवसर चाहिँ प्राप्त हुन्छ। र अवश्य पनि आशीर्वाद लिने, केही कुराहरू सिक्ने भनेको आफूभन्दा सिनियरहरूबाट नै हो। सम्पूर्णलाई गुरु नै मान्ने गरिन्छ होइन। र गुरु पूर्णिमाको एकपटक सबैमा शुभकामना। मैले पनि सम्झेँ कि मैले जीवनमा को व्यक्तिहरूबाट कस्ता कस्ता कुराहरू सिकेँ, कस्ता कस्ता ज्ञानहरू आर्जन गरेँ भनेर होइन, त्यो सबै नै पक्कै पनि गुरुको रूपमा चाहिँ मान्न सकिन्छ हामीले। र भन्दै अहिलेको लागि के छ नेपालको फर्मेटतिर जाउँ। रेडियो कान्तिपुरको यो डेली बज्ने कार्यक्रम हो। हरेक शनिबार बाहेक यो हप्ताको छ दिन 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म बच्छ। र आज पनि हामी छौँ। नम्बर रहेको छ 01-5541-906, अनि त्यसै गरी 01-5541-906। एउटा मात्र नम्बर रहेको छ, एउटा मात्र नम्बर हामीलाई कल गर्नुहोस्। मिठा मिठा गीतहरू त छँदै नै छन्, रमाइलो रमाइलो गीतहरू सुन्नेछौँ, रमाइलो कुराकानी पनि हुनेछ तपाईँसँग। एउटै मात्र नम्बर छ, केही अलिक कठिनाइ हुनसक्छ तपाईँलाई कल गर्नुको लागि। अहिलेको लागि हामी एउटा गीत सुनाउँछौँ। गीत रहेको छ शिव परिहारको मङ्गली। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा। पहिलो कलरसँग कुराकानी गर्दैछौँ हामी। हेलो हेलो, गुड आफ्टरनुन, नमस्कार। नमस्ते, को बोल्नुभयो? म सुरज बराल, पेटिकोलाबाट। सुरजजी, के छ हालखबर? एकदम ठिकठाक छु भाइ, बसिरहेको छु। एकदम गर्मी भएको फिल भइरहेको छ, घाम चर्किया छ, यस्तै छ भन्नुपर्छ। ओहो, अहिले गर्मी नै भइरहेको, मैले बाहिरबाट भर्खरै आउँदै गर्दैछु होइन। हजुर, गर्मी भएको थियो तर भित्र स्टुडियोमा चाहिँ अलिकति चिसो भइरहेको छ, भित्र एसी होला नि त। अनि के छ नयाँ? तपाईँ त धेरै समय पछाडि आउनुभयो टेलिफोनमा। हजुर, धेरै लामो समय पछि आज चाहिँ दिवस, यसो फुर्सद मिल्यो है। हजुर, अनि त्यही भएर हजुर प्रोग्राममा यसो कल गर्नु ठ्याक्कै लाग्यो क्या, कोही कोही बेला त लसै हुँदो रहेछ है क्या। हो, त्यो पनि। अनि अनि तपाईँको अफिस? म अहिले अफिसमै हुँदै। ए, अफिसमै हुनुहुन्छ। हजुर भाइ, अनि के छ तपाईँको नयाँ नौलो फर्स्ट सुनाउनु। नयाँ नौलो त लामो छ त, अहिले सुनाउन सकिन्छ? हो र, सर्टकटमा भन्दा त सकिहाल्नुहुन्छ नि होइन। अब सर्टकटमा भन्दा पनि, सर्टकट भन्दा पनि 2-4 मिनट गइहाल्छ फेरि होइन। 2-4 मिनट गइहाल्छ भाइ, तर पनि यसो कुनै बेला मौका मिले पछि सुनाउनु होला, सेयर गर्नु होला। चलिरहेछ भनौँ न, चलिरहेछ, जिन्दगी दिवस चलिरहेछ, चलाइरहेको छ होइन। चलाउनु पर्छ, चलाइरहनु नि पर्छ, आफू चल्न पनि सक्नुपर्छ होइन। हो नि, समय सँगसँगै जे छ जे छ, त्योभन्दा तल चाहिँ झरेको छैन होइन। माथि जाने कोसिस सधैँ छ, माथि भन्नाले त्योभन्दा अपग्रेड हुने कोसिस जारी छ, तल चाहिँ झर्ने छैन, जस्ट कन्स्ट्यान्ट होइन। अब त्यसै त्यही पोइन्टमा रहने कोसिस गर्नु भने अहिलेको लागि सफलता नै मान्नुपर्छ। सङ्घर्ष गर्नुपर्छ, एकासी माथि त काम पुगिन्छ र होइन, सबै कुरा मान्छेले जानेर आएको हुँदैन रे, सिक्दै जानुपर्छ अरे भन्छन् है। र सिक्दै भन्दै गर्दै जाँदाखेरि पुगेला नि एक दिन माथि पनि, अवश्य पनि पुगिन्छ। सिक्दै जाँदै गर्दा अवश्य जाने त सबैजना माथि नै हो फेरि होइन। माथि नै हो भन्छ नि, कतिपय मान्छेहरू सुन्छु म, आफू जति सङ्घर्ष गर्दा पनि हुँदैन यस्तो यस्तो भनेर धिकार मानिरहेको हुन्छन् कि। तर त्यो धिकार मान्नु भन्दा नि आफ्नो कर्तव्यलाई चाहिँ म कसरी अगाडि बढ्छु भने, त्यो बाटो चाहिँ पहिले आयो भने, मूल्याङ्कन गरियो भने, त्यसो त्यो बाटोमा हिँड्ने कोसिस गर्यो भने एकदम त अवश्य नै पुगिन्छ नि होइन। 100% कुनै डाउट नै छैन, हो कि? हो नि दाइ। ओके, एकदमै महत्त्वपूर्ण कुरा भयो तपाईँसँग सुरजजी, लामो समय पछाडि होइन।
अब हामी रमाइला कुराकानी गरौँ भने अब हजुरको नयाँ नलसेउनु चाहिँ एकदमै एउटा बुके बन्ला होइन त्यस्तो त्यस्तो धेरै त होइन भइहाल्छ नि भेट अवश्य भने यसो कुराहरू सेयर गरौँला नि हजुरलाई भेट्न मन लागिरहेछ कि 100% त्यसमा कुनै शङ्कै छैन हो नि दाइ सुरजीसँग भेट हुनेछ अवश्य पनि अहिलेको लागि हामी एउटा गीत सुनाउँछौँ चलचित्र 9 नभन्नुला 5 को तपाईँ कसको लागि सुनाउने सुनाउनु पर्दा त अब स्पेसल्ली स्वीट भइसक्यो अनि हजुरलाई प्राविधिक मित्रलाई अनि हाम्रो एक्सन विराट अनि हाम्रो आदित्य आचार्यको चाहिँ दिवस उहाँको एकदम चलिरहेको छ एकदमको अल द बेस्ट भन्न चाहन्छु अनि मलेसियाबाट सुनिरहनु भएको छ प्रशान्त राई उहाँलाई अनि हिजो चक्रवान्त राईको जन्मदिन थियो बिलेटेड ह्याप्पी बर्थडे टु यु हुन चाहन्छु प्रवीण मगर अनि सुमन कटवाल पार्वती खत्री लगायत जति पनि साथीहरूले मलाई सुरज बराल भनेर चिन्नुहुन्छ अब नि गीत सुनेर इन्जोय गर्नुहोला हाँसिरहनुहोला खुसिरहनुहोला भन्दै छुट्टिन्छु नमस्कार भाइ ओके सुरजजी हुनुहुन्थ्यो र फेरि हामीलाई फोन गर्नुहोला आउने दिनहरूमा हामी गीततर्फ जान्छौँ गीत रहेको छ 9 नभन्नुला 5 को गीत 5 पुगिसक्यो है अब 9 नभन्नुला भदौ 8 गतेबाट अल नेपाल रिलिज हुँदैछ 9 नभन्नुला 5 यो महिनाभरि रेडियो कान्तिपुरमा स्टार अधिरेट कार्पेटको रूपमा विकास आचार्य रहेका छन् सुनौ गीत अहिलेको लागि केसरी बाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा मेरो नाम महेश अनि रवि दाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ मलाई आउनुहोस् एकजना कलरसँग कुराकानी गर्दैछौँ हामी को हुनुहुन्छ लाइनमा हेलो नमस्ते यहाँको शुभ नाम के पर्यो हजुर बुझिएन मन्जुजी कहाँबाट हजुर चावेलबाट ओके काठमाडौँको चावेलबाट धुलो धुवा छ है त्यहाँ धेरै कुन ठाउँतिर चुचेपाटीतिर हो कि तपाईँ यता चक्रपथ जाने बाटोतिर यता त्यो बौद्ध जाने बाटो त ओ माई गॉड त्यो इमेजिन पनि गर्न सकिँदैन त्यति धेरै हुन त काठमाडौँभरि नै सबै त्यस्तै नै छ सर चाहिँ होइन प्रायः प्रायः तर चावेल त्यो बौद्ध जाने बाटो त ओहो अब त्यो चाहिँ हलो जोतेर धान रोप्न हुन्छ त्यहाँ के गर्दै हुनुहुन्छ मन्जुजी अहिले त्यो त मैले बुझेँ अनि काठमाडौँतिर के गर्दै हुनुहुन्छ आजकल हो कस्तो राम्रो ल ठिकै छ अनि गीत कसलाई डेडिकेट गर्ने हो त आज सुनाउनु पर्दा हाम्रो डिजाइनिङ ग्रुपको बर्थडे आइरहेछ उसलाई चाहिँ एडमास्टर जन्मदिनको धेरै धेरै शुभकामना अनि राई अझै सन्तोष लिम्बू सुजाता राई मन्जुजी हुनुहुन्थ्यो चावेलबाट हामी गीत सुनाउँदैछौँ नेपाली चलचित्र जय भोलेको गीत हो जय भोलेको यो गीत अब यसमा आवाज रहेको छ मेलिना राई त्यसै गरी राजन दास शिवाकोटीको अनि सङ्गीत शब्द रहेको छ राजन दास शिवाकोटीको सुनौ अहिलेको लागि जय भोले अब दसैँमा प्रदर्शनमा आउँदैछ कान्तिपुर रेडियो राष्ट्रकोमा के छ नेपाल सुन्दै हुनुहुन्छ अनि मेरो नाम महेश रवि दाई एउटा फोन पास गरिदिनु होला फेरि हामी कोही कलरसँग कुराकानी गर्छौँ हेलो हजुर नमस्ते को बोल्नु भयो कलराईजी धरानबाट काठमाडौँ कहिले आउनुभयो धरानदेखि काठमाडौँ के को लागि हो घुमघाम वर्षा याममा घुमघाम हिलोमा अन्त झन् मजा हुन्छ नि हो र कसरी हामीलाई सिकाउनुहोस् त हिलोमा जान्छ नि त पानीसँग भिज्दै हिँड्न ए अब हामी चाहिँ कहाँ जाउँ होला घुम्न त्यसै काठमाडौँबाट अब कहाँ जाउँ भन्नु न खोटाङतिर जानु पर्ला खोटाङ राम्रो छ खोटाङ पनि राम्रो छ राम्रो छ है तपाईँको कता पहाडको घर खोटाङ हो
उदयपुर हो ओके अनि हेर्नुहोस् सन्चै नभएको भए म यहाँसम्म आएर बोल्दिन्थेँ होला होइन अनि त्यही भएर नि सन्चै नहुँदा कसरी बोल्नु तपाईँसँग हुनुपर्छ किनभने सधैँभरि सन्चै भयो भने फेरि एकैचोटि साह्रो बिरामी हुन्छ भन्ने सुने हो त्यही भएर ए कहिले काहीँ अब कच्चा शरीर कहिले काहीँ बिरामी भइहाल्छ नि मान्छेको होइन अनि कहिले फर्किनुहुन्छ त आन्टीर आइतबारतिर ल ठिक छ शुभयात्रा है त वेलकम अब बस्ने गीत कसको लागि सुनाउनुहुन्छ अब बस्ने गीत फर्स्ट सुनाउनु त हजुरको लागि अनि रेडियो कान्तिपुर सुनेर बस्ने सबैको लागि अनि यहीँनिर हुनुहुन्छ हाम्रो सर उहाँको लागि अनि वरुण चन्चाले अनि हिमा राई सुरज बराल धनशेर चामलिङ आदित्य आचार्य आदित्य राज खत्री सरी मगर अनि पार्वती र सबैको लागि है त हस् थ्याङ्क यू फर कलिङ र उहाँ हुनुहुन्थ्यो कला राई काठमाडौँबाट हामीलाई कल गरिदिनुहुन्थ्यो र हामी हट प्रपर्टी सङ सुनाउँदैछौँ यो महिनाको लागि रेडियो कान्तिपुरमा अर्थात् साउन महिनाभरिको लागि यशोदा पराजुली हट प्रपर्टीको रूपमा रहनुभएको छ परिता पराजुलीको शब्द त्यसै गरी गणेश पराजुलीको सङ्गीतमा हामी सुनाउँछौँ कस्तो सम्बन्ध रेडियो कान्तिपुरको स्टुडियोको घडीमा 1:52 गएको छ र 2 बज्नको लागि के समय बाँकी छ यसको अर्थ हो 2 बजीको कान्तिपुर इन्टरनेसनल डायरी भन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ को हुनुहुन्छ लाइनमा स्वागत गरौँ हेलो हेलो टेलिफोनमा केही डिस्टर्बेन्स आएछ एउटा मात्र टेलिफोन नम्बर छ हामीसँग 01554190 6 हजुर को बोल्नुभयो भूमिका राई अनि आफ्नो नाम भन्दा पनि यसरी हाँस्नु पर्छ त कहाँबाट भूमिकाजी ए हो र हामीबाट गल्ती भयो क्षमा गर्नु होला हजुर रवि त्यसरी थाहै नदिकन रिसिभ गरिदिने हो त अनि कहाँबाट बोल्दै हुनुहुन्छ भूमिकाजी कताबाट ए तपाईँ त्यो भूमिका हो निकै लामो समय अगाडि कुरा भएको थियो होइन अनि तपाईँको जब कस्तो चल्दैछ ल बताउनुहोस् जब ठिक छ राम्रै चलिरहेछ होइन हजुर अब जब नगरी होइन मैले जब यो कारणले यो सेन्समा सोधेको हो कि तपाईँको काम नै त्यही खालको छ अहिले के कामहरू भइरहेका छन् त्यो बताउनुहोस् न ठिक छ होइन त्यति बेला त निकै मजाले तपाईँले एक्सप्लेन गर्नुभएको थियो आज गर्नुहुन्न नि म यहाँ जाँदैछु यो काम गरेँ यतिवटा काम भयो यस्तो भयो ह्याँ त्यहाँ यता उता थियो नि होइन भइरहेछ हजुर कामहरू चाहिँ त्यस्तो भइराखेको छ अहिले असार साउन वर्षाको बेला छ होइन त्यति धेरै कामहरू चाहिँ छैन हजुर त्यही पनि हाम्रो यस्तै टार्गेट मिटहरू गर्नुपर्ने हुन्छ होइन अब अहिले यो योजना तर्जुमा भइराखेको छ कि ओडामा अब त्यसलाई मिटिङहरू हुँदैछ अनि त्यसमै व्यस्त भनौँ न ल ठिक छ तपाईँ अब धादिङ कति समय बस्नुहुन्छ होला अझै धादिङ त अझै पनि टाइम त कहिले सकिएन फिक्स छैन होइन अझै टाइम छ अब भिजा चाहिँ गरिरहेको के हुन्छ अब ल तपाईँ धादिङबाट निस्केर जानुभयो पछाडि पनि हामीलाई फोन चाहिँ गर्नु होला है त ए हुन्छ मैले कस्तो के डायल गर्नु कल लाग्यो है लागेको रहेछ त्यो नि थाहा भएन ठुलै पाप गर्नुभएछ त्यसो भए मैले प्रोग्राम सुनेको थिइनँ कहिले केही राम्रो सुनिँदैन हजुर
अनि अहिले त फेरि अहिले अघि चाहिँ मैले सुन्न खोज्दै थिएँ, बजिरहेको थिएँ, अहिले त सुनिरहेको छ कि, अनि त्यही भएर मैले इयरफोनबाट सुनिरहेको थिएँ होइन, अनि हेलो हेलो भन्नुभयो, अनि यस्तो अर्को मोबाइल राखेर हजुरले बोलिरहनु भएको रहेछ, अनि मेरो फोन पनि रिसिभ भएको रहेछ भनेर रमाइलो भएछ त्यसो है, रमाइलो भयो भनौँ न, अब हजुरसँग बोल्न पाएँ त यो खुसीको कुरा, कान्तिपुरसम्म कल आउन गाह्रो हुन्छ नि त, र मलाई पनि एकदम खुसी लागेको छ भूमिकाजी। अब हामी गीत सुनाउँछौँ, कसलाई सुनाउनुहुन्छ तपाईँ? सुनाउनु पर्दा हजुरलाई, अनि यहाँ मेरो साथीहरू हुनुहुन्छ होइन, हुनुहुन्छ उहाँहरूको लागि सर, अनि त्यसपछि मेरो साथीहरू भन्नु पर्दाखेरि उता धम्से जामलिङ गाई हुनुहुन्छ होइन, प्रकाश लिटरेस डोबी ग्रम्बिस्ने उता दलन्दिया शेर्पालाई एकदम धेरै मिस गरिरहेको छु, त्यसपछि त जसले कान्तिपुर सुन्दै हुनुहुन्छ होइन, भूमिका रायजी हुनुहुन्थ्यो दार्जिलिङबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो, र दि आउटसाइडर्स म्यानको गीत हामी सुनाउँदैछौँ, र यो गीत पछाडि हामी जानेछौँ 2 बजेको कान्तिपुर इन्टरनेसनल डायरी तर्फ, अनि त्यस पछाडि फेरि केसे नेपालको सेकेन्ड हाफमा आउनेछौँ। ओके, किसान नेपालको सेकेन्ड हाफमा यहाँलाई फेरि पनि हामी वेलकम भन्छौँ, वेलकम गर्छन् जे भन्ने एउटा यो किसान नेपाल सुन्दै हुनुहुन्छ 1 बजीको कान्तिपुर डायरी पछाडि 3 बजीसम्म, र हामी यो सेकेन्ड हाफमा छौँ, दोस्रो हाफमा रहेको छ, फेरि पनि हामी तपाईँसँग कुराकानी गर्ने चाहिँ एउटै मात्र नम्बर रहेको छ हामीसँग, जस्ट 01554906, यो नम्बरमा हामीलाई कल गर्नुहोस्, अनि रमाइलो कुराकानी सँगसँगै रमाइलो रमाइलो गीतहरू हामी सुनिरहेका छौँ, सुनाइ पनि रहेका छौँ। मेरो नाम महेश, रविदाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ, अनि शनिबार बाहेक यो कार्यक्रम हरेक आइतबारदेखि शुक्रबारसम्म बस्छ, आज फ्राइडे हो, फ्राइडे किसान नेपालमा तपाईँले मेरो भेट सधैँ हुने गर्दछ भन्दै अहिलेको लागि अर्को कलरसँग कुराकानी गर्दैछौँ हामी। हेलो, हेलो, हजुर, को बोल्नुभयो? गुड आफ्टरनुन। ओ गुड आफ्टरनुन, आरकेजी कहाँ हुनुहुन्छ अहिले? घरमै छु। घरमै? हजुर। के गर्दै हुनुहुन्छ घरतिर आज? यसो बाहिर गएको टायर्ड भएर घर बसेको। ए हो र, कहाँ जानुभयो त्यस्तो एकदम टायर्ड नै हुने गरी? दोलखा? किन कहिले आइपुग्नुभयो दोलखाबाट? ओ माय गॉड, कुन बाटो जानुभयो दोलखा? हजुर, कुन बाटो जानुभयो? फर्स्ट टाइम गएको हो, मेन बाटो। ओ, पुग्नु त भयो नि राम्रोसँग? पुग्यो, त्यो बाटो त एकदम भत्किएको छ नि त नि। भत्किएको, हिँड्नु पर्यो क्या, भीमसेन थानतिर जानुभयो क्या? ए, कहिले पनि गाएको, त्यो साइडमा गाएको छैन कि म। हजुर, फर्किँदा त जस्तो त्यो बाटो खराब भनेपछि दोलखाबाट तपाईँ भीमसेनबाट जिरी रामेछापको मन्थली हुँदै खुर्कुट हुँदै आउनुभएको झन् रमाइलो हुन्थ्यो नि त। त्योबाट आउनुभयो भए कम्तीमा अलिकति लामो बाटो छ, तर पिच छ, एकदम रमाइलो होइन, त्यो चाहिँ बडो सुन्दर ठाउँहरू छ, अहिले हरियाली, अब असार असारसम्म त हरियाली हुन्छ त्यतातिर, चैत वैशाखमा जानुभयो भने चाहिँ रुन मन लाग्छ फेरि। ए हजुर, घुमघाम पुरा चिसो थियो होला है? अलिअलि चिसो थियो। ए, धेरै चाहिँ होइन, रमाइलो भयो, राम्रै भयो। ल है त, फेरि पनि अब आउने दिनमा नि यसरी घुम्नु भयो भने फेरि सेयर गर्नु होला हामीलाई। गर्छु, म गर्छु, त्यही भएर यसो फोन गरेको मैले। हाम्रो मैसिलसँग एउटा सानो कुरा म कस्तो कुरा हो विचार दानु भनेर मैले फोन गरेँ कि। ए, त्यही कुरा गर्नुको लागि? नै त्यो त हो क्या, मतलब एउटा अर्कै अर्कै सपोज भनौँ न, रेडियोमै गर्ने कुरा जस्तो लास्टमा नि तपाईँलाई नि, तपाईँले नि हजुर कुनै मान्छेलाई कुनै एकदम अड्केको काममा नि तपाईँले हेल्प गरेर त्यसको काम
सत्य गरिदिनु भयो हजुर होइन हजुर मैले त्यही मान्छेले तपाईँलाई बिर्स्यो भने तपाईँ के फिकिर गर्नुहुन्छ हेर्नुहोस् माझी जस्तो मान्छे भनेको त है हजुर अब पारित नतर्जेलसम्म ढुङ्गा र माझीको बडो महत्त्व हुन्छ तरिसके पछाडि बिर्सिने बानी छ सबैको होइन खोलो तर लौरो विशेष त्यो पनि हो होइन खोलो तर लौरो विशेष अलिकति यसमा मिलेन होइन किनभने अब फेरि जानु पऱ्यो लौरो लिनलाई होइन तर अब त्यो पनि होइन तर तपाईँको अब ढुङ्गा तरिसके पछाडि माझी र ढुङ्गा त त्यही तार्ने काम मात्रै हुन्छ नि त होइन अनि त्यो मान्छेको अब यस्तै संसार किन के भयो तपाईँलाई त्यस्तो के भयो घटना ए मेरो लाइफमा आयो भने अब मेरो लाइफमा आएका छन् यस्ता धेरै होइन अब यो सबैको यहाँ सूची त निकाल्न सकिन्न तर ठिकै छ मान्छेको अब यस्तै हो संसार यसरी चलेको छ र उसको दिमागले जति भ्यायो त्यति नै सोच छ भनेर म चाहिँ आफ्नो बाटो तताउँछु फेरि होइन त त्यो गर्नुको विकल्प पनि छैन नि त उसले अब त्यसको उसको नलेज त्यति सम्बन्धित हजुर उसले त्यही सोच्यो त्यही त अब मैले कसैलाई सहयोग गरेँ भने तिमीलाई मैले सहयोग गरेँ तिमी मेरो जिन्दगीभरि मेरो पछाडि लाग भनेर भन्नु सकिँदैन होइन जसको दिमागले जति हराउँछ त्यति नै गर्छ क्या उसले काम लेभल हुन्छ नि त एउटा कि कसो हो ल ठिक छ जे जस्तो भयो नि दुःख पनि नगर्नु होला है त तपाईँ पनि हजुर र अब गीततर्फ लागौँ न त हुन्छ गीत कसको लागि सुनाउनुहुन्छ हटसटको गीत बजाउँछौँ हामी अब होइन हट प्रोपर्टी हुनुहुन्छ उहाँ हटसट चाहिँ रायन कार्की र हट अघि यशोदा प्राजीको गीत मैले सुन्छु क्या है मैले एउटा डिफरेन्स पाएँ क्या उहाँको स्वरमा हजुर उहाँको गीत चाहिँ त्यो नोजी साउन्डमा आउँछ होइन तर बोल्दाखेरि मैले उहाँको इन्टरभ्यू पनि सुनेको छु कि तपाईँको रेडियोमा पनि उहाँको भोइस आउँछ होइन उहाँको बोल्दाखेरि चाहिँ फेरि तपाईँ हामी जस्तै नर्मल साउन्ड छ जब गीत गाउँदाखेरि चाहिँ त्यो छुट्टै भोइस आउँदो रहेछ क्या उहाँको चाहिँ गीत राम्रो छ हजुर गाउने कला अलिकति अलग्गै होला नि त मानिसको त्यो बेग्लै रहेछ स्टाइल हजुर लठी त उहाँको अब बस्ने गीत चाहिँ अब हाम्रो सबभन्दा पहिला हिजो भर्खर बर्थडे मनाउने चक्रभान्त वाराई उहाँलाई एक दिन ढिला भए पनि म र हाम्रो गणेश श्रेष्ठ साहेबबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु म अनि हाम्रो हुनुहुन्छ दुबईमै केशव बुढा थोकी अनि अल्का भान्तवाटै प्रकाश लुटिङ सुशेली धनशेर चापलिङ कल्पना साम्पाङ बहिनी अलिकति अस्वस्थ छ उसलाई गेट वेलसम्म भन्न चाहन्छु बिना मगर रत्न अन्जान राई लगायत सम्पूर्ण साथीहरूलाई आर्कीजी हुनुहुन्थ्यो चक्रपथ काठमाडौँबाट र अहिलेको लागि हामी रायन कार्कीको गीत सुनाउँछौँ रायन कार्की यो महिनाभरिको लागि अर्थात् साउन महिनाभरि रेडियो कान्तिपुरमा हट सर्टको रूपमा रहेका छन् र उनको गीत जहाँ ममा शब्द अनि सङ्गीत रहेको छ सुराज प्रसाईको र गीतको म्युजिक भिडियो पनि अब केही दिनमा रिलिज हुँदैछ सुनौँ अहिलेको लागि हट सर्टको गीत रायन कार्कीको आवाजमा स्टेसन अफ द नेसन रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ अनि यो हो कार्यक्रमको नाम के छ नेपाल र हामी अर्को एकजना कलरसँग कुराकानी गर्दैछौँ नेक्स्ट कलर को हुनुहुन्छ लाइनमा हेलो हेलो दाइ नमस्कार नमस्ते को बोल्नुभयो म नवीन दाई हजुर म नवीन हो नवीन जीको पुरा नाम नवीन कार्की नवीन कार्की कहाँबाट मलेसियाबाट मलेसियाबाट ओके नवीनजी के गर्दै हुनुहुन्छ अहिले म ड्युटीमा हुँदै यसो हजुरबाट सुन्दै बसिरहेको हो तपाईँसँग लास्ट विक कुराकानी भएको थियो मेरो हजुर दाइ ओके नवीनजी अहिले मलाई याद आयो हो हजुर दाइ आज यसो ट्राई गरेको लागिहालेछ क्या दाइ ओके ठिक छ तर नर्मल्ली चाहिँ म चार हप्तासम्म चाहिँ यो कार्यक्रममा कल त्यो सुन्दै थिएँ कि त अब हाम्रो त अब औँसी पूर्ण लाग्ने हो नि त हजुर अब हामी रेगुलर सुन्ने सधैँ हो नियम थालामा यसो घोचिन त लागिहालेको त होइन ठिकै छ तपाईँको तपाईँसँग म कुरा त गर्छु यो यो पटक होइन त्यो मैले तपाईँलाई प्रोग्रामको विषयमा मैले बताउन मात्रै खोजेको म थाहा छ हरेक हप्ता आउनु पर्छ हरेक म कन्टिन्यू लिस्नर हो है हजुर रेगुलर लिस्नर एकदम के गर्नुहुन्छ पालै भन्नुभएको थियो होइन एकदमै तपाईँले भन्नुभएको कुरा चाहिँ मलाई त्यो त्यो चाहिँ याद थियो भनेको नि
होइन काम त जे गरे पनि काम भनेको आफ्नो लागि महत्त्वपूर्ण नै हुन्छ होइन तपाईँले सेक्युरिटी अथवा चाहिँ तपाईँ जस्ता व्यक्तिहरू अथवा जो हामी जस्तो आफ्नो आफ्नो काम आफ्नो ठाउँबाट गरेन भने कसरी सक्सेस हुन्छ त हो कि सबैको आफ्नो आफ्नो महत्त्वपूर्ण हिस्सा हुन्छ नि त हरेक काम सफल हुनुमा मलाई त्यस्तो लाग्छ है मलाई चाहिँ सबै सबैको विचार एकदमै सही कुरा दाइ अब सायद सबैको विचार हजुरको यस्तो भइदिएको भए त एकदमै राम्रै हुन्थ्यो तर मान्छेको सोचै फरक परिहाल्छ नि ल ठिक छ नवीनजी अनि अब घरतिर के छ तपाईँको घरतिर सबै ठिकठाक छ दाइ अब घरमा बुवा मामै हुन्छ दाइ भाउजूहरू हुन्छ उदयपुर हो नि तपाईँको होइन हजुर हजुर उदयपुरको कुन ठाउँ हो उदयपुर बसा भन्छ दाइ ए बसा यो चाहिँ अस्ति मैले सोधेको थिएँ हो ल ठिक छ रमाइलो कुराकानी तपाईँसँग अस्तिको हप्ता पनि भयो र फेरि पनि भएको छ मलेसियादेखि हामीलाई त्यति टाढाबाट सम्झिनु भएको छ होइन त्यसको लागि धेरै धेरै धन्यवाद अब बज्ने गीत कसको लागि सुनाउनुहुन्छ सर्वप्रथम तपाईँलाई भइगयो हाम्रो टेक्निसियन दाइहरूलाई हजुर अनि स्पेसल भन्नुपर्दा अब हाम्रो परिवार बिरामी गेट टुसन भन्न चाहन्छु अनि आदित्य भाइलाई अल द बेस्ट एक्जामको अनि भोलि जन्मदिन मान्छे भोजपुरतिर फुत्कीमा रे उसलाई एकदम जन्मदिन धेरै धेरै शुभकामना अनि केही साथीहरू हुँदा हुन्छ हाम्रो आर्केदाई हुन्छ हाम्रो अब प्रकाश सुशील हुन्छ ऋतुजी हुन्छ शीतलजी अनि हाम्रो एमाले पनि छ ताप्लेजुङतिर अनि लगायत जसले हाम्रो कान्तिपुर के छ नेपाललाई माया गरेर सुनेर बसिरहनु भएको छ सबै सबैलाई धेरै माया धेरै सम्झना भनेर छुट्यो त ओके नवीन कार्कीजी हुनुहुन्थ्यो मलेसियाबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो र हामी उहाँको लागि अनि तपाईँको लागि पनि गीत सुनाउँछौँ गीत रहेको छ ए मेरो हजुर के छ नेपाल रेडियो कान्तिपुरमा आउनुहोस् अर्को एकजना कलरसँग फटाफट कुराकानी हामी गर्दैछौँ को हुनुहुन्छ लाइनमा हेलो नमस्ते को बोल्दै हुनुहुन्छ रेहाङमा रहे उदयपुरबाट अनि के छ रेहाङमा जी ठिकै छ राम्रै छ अनि धरानतिर कहिले जानुहुन्छ त म भर्खर एक हप्ता भयो आज दाइ ए के गर्नुहुन्छ साँच्चै धरानमा तपाईँ म त्यतिकै बस्छु बस्नु त बस्ने नै हो उभिएर त कोही बस्दैन भन्नाले त्यतिकै बस्छु केही काम गर्दिनँ भनेको ए हो र हजुर उदयपुरदेखि धरानसम्म तपाईँ त्यत्तिकै बस्नको लागि मात्रै जानुभयो हो हजुर केही त गर्नुहुन्छ होला भन्नुहोस् न त केही पनि गर्दिनँ ए अनि उदयपुरको कुन ठाउँ हो बेलटार बजार बेलटार बजार बेलटारको के छ विशेषता बताउनुहोस् हामी पछि आउने हो बेलटारमा के समय पछाडि चटपटे चटपटे त यहाँ चोक चोकमा गल्ली गल्लीमा पाइन्छ नि त्यो त विशेषता नै भएन नि बेलटार हामी किन आउने ल भन्नुहोस् ल बेलटार किन आउने ल यो बताउनुहोस् चटपटे खाएर पेट दुखाउन आउने कुरो त भएन हेर्नुहोस् होइन बेलटार हो त्यो बताउनुहोस् न राम्रो राम्रो ठाउँ छ घुम्नका लागि अलिक बन्दैछ फेरि रोडहरू पनि है पहिला भन्दा धेरै राम्रो भइसकेको छ उदयपुर एकचोटि आउनलाई हेर्नको लागि अनि आफू हेरेर आफू वर्णन गर्नु नि है तपाईँले कस्तो अचम्म कुरा गर्नुभयो अब बेलटार तपाईँको ठाउँमा हामी आउने अथवा उदयपुर आउने भन्ने अनि हामी आफै आउने अनि आफै वर्णन गर्ने त भयो नि त राम्रो हुन्छ होइन त्यो त हो राइट हो तपाईँको कुरा तर कस्तो भन्ने नि सुरुमा मेरो ठाउँमा आउनुहोस् तपाईँलाई यो तपाईँले यो पाउन सक्नुहुन्छ तपाईँले यो यो चिजहरू पाउन सक्नुहुन्छ यस्ता कुराहरू हामीलाई अट्र्याक्ट गर्ने कुराहरू त हुन्छ नि त होइन अनि त्यस पछाडि पनि हामीले आएर त्यहाँको विषयमा चाहिँ प्रशंसा गर्ने हो राम्रो लागेको राम्रो नराम्रो लागेको कुरालाई नराम्रो भन्ने हो नि त होइन स्पेसली म उदयपुर चाहिँ अहिलेसम्म पुग्न पाएको छैन त्यही भएर मैले सोधेको खास मलाई जाने विचार छ उदयपुर भनेको तपाईँ कहाँ रुप्नेदेखि उत्तरतिर जाने हो ए हजुर किन थाहा मलाई त्यता सबै थाहा छ नि ए हजुर त्यो रुप्नेदेखि पनि जान्छ जस्तो लाग्छ कि मलाई सप्तरीको रुप्नेदेखि ए ए ए चतरा धरानदेखि चतरा चतरा मैले पुल बन्यो कि बनेन कोसीमा कोसीको पुल तर्यो अनि गयो पहाडको फेदै फेदैन गाडी जान्छ नि
ए भनेपछि तपाईँ धरानदेखि सिधै चत्रा हुँदै जानुहुँदो रहेछ होइन? ओ कस्तो छिटो बाटो भनेछ त्यसो भए ल ठिक छ, मध्ये पहाडी लोकमार्गले भेट्ने बाटो त्यही होला होइन त? ल ठिक छ, रेङ्गमाजीसँग एकदम नयाँ कुरा भयो आज र अब मसँग चाहिँ नयाँ हो भनेको नि, मेरो लागि चाहिँ नयाँ भयो। ल हुन्छ स्योर स्योर स्योर, पक्कै पनि हामी उदयपुर आयो भने त पक्कै तपाईँलाई खोजिहाल्छौँ। अब गीत डेडिकेट गर्ने हो कि गीत बजाइदिउँ? कसलाई डेडिकेट गर्नुहुन्छ गीत? अब बजार गीत सुनाउनु पर्दा यति मिठो बोल्नुहुन्छ हजुर, अहिले हाम्रो टेक्निसियन हुने दाइ कान्तिपुर एसएमओ इन्टर टिमलाई नै सुनाउन चाहन्छु। केही साथीलाई सम्झाउनु पर्दा रोजन बस्नेत, अङ्कित राणा, अहिले दिनु साम्पाङ, पदम कुलुङ, जिता लिम्बू, धनसेर चामलिङ गाई, सन्तोष लिम्बू लगायत सम्पूर्ण साथी के भन्छ कान्तिपुर एसएम सुनेर बस्ने सम्पूर्ण साथीलाई हाम्रो प्रोग्राम सधैँ सुनिरहेको छु, फोन चाहिँ लाग्दैन भन्नुहुन्छ हाम्रो पोखरातिर सुरेन्द्र राईलाई पनि धेरै धेरै सम्झना भन्दै दाइ भाइ। ए ल हस् नमस्ते, हामी गीत सुनाउँछौँ कर्म ग्याल्जेन बमजुन गीत, र कर्म ग्याल्जेन बमजुन प्रवासी नेपाली भए तापनि नेपाल गीतलाई निकै हुने प्रायोरिटी दिन्छन्, तर पछिल्लो समयमा उनको गीतहरू त्यति सुन्न पाइएको छैन। अहिले भने कर्म ग्याल्जेन बमजुनको आवाज रहेको अलिक अगाडि गीत सुनाउँदैछु तपाईँलाई। खेसरी बलको हामी अन्तिम समय छौँ, लास्ट कलरसँग कुराकानी गर्ने टाइम भएको छ, को हुनुहुन्छ लाइनमा लास्ट कलर आजको लागि? हेलो हेलो, गुड आफ्टरनुन, नमस्ते दाइ। ओहो, तपाईँ त सही समयमा आउनुभएछ, तपाईँसँग बोल्न मलाई एकदम मजा लाग्छ, तपाईँसँग भेट्न पनि मन लागेको छ मलाई। हजुर, ए हो र, के कहिले कहिले एक्सन विराज राईसँग भेट्न मन लागेको छ मलाई पनि, प्रज्वल दाइले त्यसो भन्नुहुन्थ्यो होइन, जुन दिन मैले तपाईँसँग पहिलोपटक बोलेँ होइन रेडियोमा, त्यहाँदेखि तपाईँलाई मैले एकदम नोटिस गरेको छु होइन, एक्सन विराज राई भन्ने बित्तिकै ज्वाला पनि हो नि तपाईँ त फेरि होइन, ज्वाला कहाँसम्म पुग्यो थाहा भएन होइन, तर एक्सन भन्ने बित्तिकै चाहिँ अब कुङफुमा उडिरहेको मान्छे जस्तो लाग्ने क्या, त्यही भएर नि होइन उडी भन्नाले आई मिन चाहिँ हुन्छ नि, अब कुङ फुक देखाउँदाखेरि उड्छ नि त मान्छेहरू नि यस्तो आवामा भन्ने खोजेको नि, स्कुलमा चाहिँ त्यस्तो नदेखाउनु होला है फेरि। हामी कहिले भेट्ने हो त नि? ल ठिक छ, मलाई भोजपुर आउनु एकदम मन लागेको छ होइन, तपाईँलाई म एउटा आउनुभन्दा अगाडि इन्फर्म गर्छु होइन, मलाई एउटा खुकुरी चाहिँ राखिदिनु होला है त, तर म पैसै तिर्छु फेरि। ल ठिक छ, रमाइलो कुराकानी हो होइन, म भोजपुर आयो भने अवश्य भेट्छु तपाईँलाई, स्योर एकदम 100% हो, मलाई त्यसमा कुनै शङ्कै छैन है त, होइन म पनि एकदम इच्छुक भएर नै भनेको फेरि। ल है त विराजी, हामी रमाइलो भेटघाट गर्नेछौँ आउने दिनमा। ल लास्ट कलर हुन्छ, लास्ट सङ कसको लागि डेडिकेट गर्ने तपाईँ? अब धेरै महिनापछि हजुरसँग कुरा भयो, स्पेसली हजुर प्लस टेक्निसियन मित्र अनि कान्तिपुर एसएम इन्टर टिमकै लागि सुनाउन चाहन्छु, अनि आज बर्थडे मनाउने 5-4 हुन्छ दा हुन्छ एलबी चौहान, उहाँलाई विशेष गरी सुनाउन चाहन्छु, अनि प्यारो साथी हुन्छ प्रवीण मगर, अनि मोरङतिर हुनुहुन्छ एलएन भाई पुण्य ओझा, अनि जलन्दिया शेर्पा, सन्तोष भण्डारी, पार्वती खत्री लगाय धेरै साथीहरू हुन्छ, अनि सुमन कटवालाई मिस यु भन्नुभयो भाइ। ओके, एक्सन विराज राई ज्वालाजी हुनुहुन्थ्यो भोजपुरबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो, उहाँ लास्ट कलरको रूपमा हुनुहुन्थ्यो, अर्को हप्ता कुराकानी हुनेछ केसी नेपालमा, जाँदा जाँदै कन्दरा ब्यान्डको गीत हामी सुनाउँछौँ। थ्याङ्क यू सो मच दिपकजी फर टेक्निकली सपोर्ट, अनि त्यसै गरी थ्याङ्क यू तपाईँलाई पनि, थ्याङ्क यू फर लिसनिङ, हाम्रो कार्यक्रम सुनिदिनु भयो यतिन्जेलसम्म, र महेश अहिलेबाट भेट भइहाल्नेछ फेरि कार्यक्रम फनाटिक फ्राइडेमा साँझ 5 बजेको कान्तिपुर समाचार पछाडि 6 बजेसम्म, रेडियो कान्तिपुर ट्युन गरिरहनु होला।